निष्ठुजी 2 घण्टासम्म लगातार कोटिन्नु भयो सबैलाई। म अब यो तपाईले धन्यवाद दिनुभयो। म सन्चु ब्लोन्जीलाई यो अलिको समापन समारोह सञ्चालनको लागि अनुरोध गर्छु। सन्चुजी हजुर फ्याफुल्ला हजुर सुन्नु भएको छैन दाइ? लाइक सुनिरहेछ सुन्नु भएको छैन? सुनिरहेछ लासो फ्याफुल्ला रानी बिनन्दा डेनमुला चु तामाङ ज्ञान मसपला तिनी थुन्न लाबा रे हिन्ना चु गिताङ सोमरेला ताजी सोमरेला गिताङ रि गोर्चुइ सोम लोलो तामाङ पहिचानला विषयवस्तु कार्यपत्रका दे थानबा गे ताबमला विषम लोलो विषयका दरी गोर्सम महत्त्वपूर्ण विषय रि ज्याबा छलफल अथवा काठी ताबमला चु दाती दोनलन गोर्की ऐतिहासिक गीताङ ताजी मन लगाई चु ngacha अथवा 5औं तामाङ ज्ञान महोत्सवला गीताङ सिंसिमा चु गोर्की ऐतिहासिक गीताङ ताबलंगला चु गीताङ हारंगलासी ऐतिहासिक ताजिम बिमा नानन महत्त्वपूर्ण विषयका दे देश विदेश रि हनङतामा सुबा तामाङ गदेसी बोकिन्सी रंगला ज्ञान महोत्सव दा भव्य सेंसुबा बोला रांगनिकेताल हनन लानन थुजे सिमला अमेरिका जापान ओरंगसी भारतला लोलो ग्लाग्यामसी बोकिन्सुरी छमछमली छन्दो लोली सुबा तामाङ जिजाली नानाङ दुसी चुगेताङरी प्रत्यक्ष रूपरी बोकिन्सुजी रांगनिदा हनन लानन थुजेसी चु सोमले लगेताङदा थुन्नलाबा गेताङदाङै नाछा बरबरी निबेगेन मुला दाती चु तामाङ ज्ञान महोत्सवला थुम्बा गेताङदा नाछा बर्दोमा दातीला चु गेताङ थुन्नलाबाला दुई सांगदा चोहोला भूमिकारी सुबला लागिरी नाइ मजेन लाला तामाङ नाङपुला चोहो वेद खेनपो अमृत युन्जन तामाङदा मजेनला चोहोला भूमिका निभाहाला सुबल लागिरी फ्याफुल्ला मोकन्दा ताला चुराङ लसी चु यांगला तामाङ ज्ञान महोत्सवला थुम्बा गेताङरी तिगै डोनमगा दिदाङै मजेन लाला डोनबला दान्नी सुबला लागिरी चुताङदी मजेन मुला दातिला चु थुम्बा गेताङला मुख्य लिङ्गो थानसुसेला मुख्य वक्ता मुसुला मोहन गोले तामाङ नेपाल तामाङ घेदुङला चोहो मुसुला रोदा ngai डोनबला रूप रि मजेन लाला ओरङ तामाङ दाजङला चोहो फुलकुमार बोमजन ngai चु थुमा गेताङला दातिला चु 17 ला डोनबला रुकी मजेन लाला ओरङ लासी चु सोमरेला तामाङ ज्ञान महोत्सवला गेताङदा जम्बरिङला हनङतामन दोनला लागिरी महत्त्वपूर्ण भूमिका क्लाङमरमला सैलुङ अनलाइन थेन छम रेडियो हिमालय से बिसम सैलुङ अनलाइन ला चुकोदाङै मजेन लाला श्याम योन्जनदा डोनबो ला रुकी सुबला लागिरी ओरङ लासी ngai मजेन लाला रेडियो हिमालय ला बुद्धि विश्वकर्मा दा विवान चु गेताङदा नाछा बर्दोमा हङलिलाङ वनसंगरी ngai तारिला ताङरी चु गेताङदा थुम्ना लाबा ला दुई संगरी डोनबो मेन्दोमी ला जेखेन लिंगोमला चुताङरी ngaछारी ngai डोनबो दा अनुरोध लाला डाक्टर सुदास तामाङ मुसु लागि आरे दाती सम्पर्करी सुदास तामाङ दन डोनबोला रुप सुबल लागिरी मजेन लाबन रो प्राध्यापक मुचुला उत्तर बंगाल विश्वविद्यालयको हुनुहुन्छ उहाँ सह प्राध्यापक उहाँलाई म डाक्टर सुदास तामाङज्यू आफ्नो समीक्षात्मक टिप्पणी मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। एकपल्ट फेरि बोलाउनुस् त उहाँ आउनुहुन्छ होला। हजुर डाक्टर सुदास तामाङज्यू यहाँको टिप्पणी मन्तव्यको लागि मैले अनुरोध गरे यहाँलाई आफ्नो छोटो मन्तव्यको लागि सुनिरहनु भएको छ?
देखेन नभए मोहन सरलाई हुन्छ नभए ए आउनुभयो धन्यवाद नेटको समस्याले गर्दा इन्टरनेटको समस्या यो 8औं हजुर अति हर्षित छु जसले अर्गनाइज मुख्यतः अमृत उहाँलाई धन्यवाद मलाई पनि सहभागी बनाउनु अब भारतको पक्षमा 3 दिन व्यापी जुन चाहिँ हाम्रो यो ज्ञान चर्चा त्यसमा धेरै उठेको कुराहरू व्यवस्थित रूपमा हाम्रो तामाङ साहित्यको लेखन प्रक्रिया सुरु हुनुपर्ने धार्मिक स्पष्टता ल्याउनु पर्ने र राजनीतिक दृष्टि समाजको एउटा स्पष्ट दृष्टिकोण हुनु उठेर आएको देखियो र तर सँगसँगै अब यी 2 भागमा छौँ एउटा केन्द्रको बाहिर छौँ केन्द्रको बाहिर भन्ने मतलब कि हामी सबै नै र यसले गर्दा अब भाषामा एकरूपता पाइँदैन र साहित्य हाम्रोमा अलिक अन्यलता पाइन्छौँ हामी तर मैले जति तामाङमाथि पढ्न सिकेको न त पहिलेदेखि जानिरहेको थियो आफ्नो घरमा सहभागी बनिएर जबदेखि सुरु गरे त्यति बेलादेखि नै अमृत मैले त्यसले गर्दा चाहिँ एउटा अब ज्ञान के सिकेको थियो भने तामाङको भाषा बाँच्यो भने नै तामाङ बाँच्छ भनेर नै सबैले अब एउटा ध्रुव सत्य जस्तो भइसक्यो 3 दिवसीय डिस्कोर्स भनौँ या डिस्कसन भनौँ यसमा चाहिँ त्यही उठेको भाषा र साहित्यलाई कसरी बचाउने हामीले साहित्य आइडेन्टिटी नै पछि गएर हराउनु बेर लाग्दैन एउटा अब एक्जाम्पलको लिए अब हामी लिन सक्छौँ भने यो सेमिनारमा श्रद्धापुर कलकत्ताबाट बोल्नुभयो र अमर सिंहज्यू बोल्नुभयो पर्सपेक्टिभ थियो तामाङलाई हेर्ने तामाङज्यूको वक्तव्यमा हाम्रो एउटा एम्पिरिकल डेटामा प्रचुर काम भइरहेछ हाम्रो तामाङमा काम भयो होला लगभग 30 साल 40 साल हाम्रो 60-70 साल भएछ हाम्रो लगभग 1956 भारतीय सन्त वीर लामा पाखरिनको किताब हेऱ्यो भने 1900 र तामाङ साहित्यमा काम भयो र त्यो काम रूपमा छ र यसमा एउटा एक्जाम्पल अगर म लिऊँ साहित्य परम्परामा भारतीय ग्रन्थ नै भन्छु हाम्रो माने चार नाम बिर्स्यो वेद चारवटा वेद तर वेद कम्पाइलेसन लगभग 3 होला तेस्रो शताब्दी प्रक्रिया सुरु भएको लगभग 1300 से 1400 आर्यहरूको पनि सभ्यता तर मौखिक रूपमै थियो तामाङको पनि सभ्यता कल्चर हाम्रो मौखिक रूपमै छ बस लेखन एउटा व्यवस्थित रूपमा लेख्ने प्रक्रिया जब नै हाम्रो लेखिन्छ एउटा जातिको इतिहास अल्टरनेटिभ सोर्स नै युज हुन्छ हाम्रो जुन चाहिँ ट्रेडिसनल आदिवासी जनजाति वा आदिवासी जनजातिहरूको इतिहास लेखनमा अर्को अब अघि एकजना हाम्रो वक्ताले आफ्नो नाम जलाउने प्रक्रिया भनेपछि कृतिले आफ्नो कृतिलाई कसरी बचाउने जस्तो अब प्रखर भाषा ज्ञानी जस्तो रविन्द्र तामाङ जस्तो अजित मान तामाङ जस्तो अब हाम्रो स्रष्टाहरू उहाँहरूले निरन्तर काम गरिरहनु भयो यस बेलामा नै अगर हाम्रो साहित्यलाई हामीले सक्यो भने एउटा लेखन प्रक्रियामा एउटा इपिक जस्तो रूप दिन सक्यो भने सायद हाम्रो जुन चाहिँ ज्ञान त्यसले चाहिँ पछिको जेनेरेसन एउटा आधारभूत एउटा ऐतिहासिक
ग्रन्थको रूपमा मान्यता पाउँछ कि भनेर अघि श्रद्धाञ्जली भयो इनसाइडर हिस्टोरियन्स र आउटसाइडर हिस्टोरियन्स। त्यसमा हुँदाखेरि अब इनसाइडर हिस्टोरियन्समा जब नै बाहिर हाम्रो कृतिहरू हाम्रोमा हामी बायस भयो भनेर र इतिहास लेखनमा हमेसा बायसनेस, तर पनि हामीले एउटा कि कसरी हामीले अब एउटा हाम्रो जुन साहित्य जुन छ तामाङ जुन चाहिँ ज्ञानको भण्डार छ यसलाई चाहिँ दिन सकौँ। जस्तो कि अब त्यो कालमा आर्यहरूको समयमा त्यति बेला उहाँहरूले ऋग्वेद अथर्ववेद तर तेस्रो शताब्दीमा लेख्नु भएको, तर हाम्रो 17औं शताब्दीदेखि 17औं शताब्दीदेखि वेद चलेर आएको त्यो 13औं शताब्दीसम्म त्यो चाहिँ श्रुतिको रूपमा चलेको थियो। अहिले हाम्रो तामाङको पनि जातिको पनि त्यसरी नै चलिरहेको छ। अगर उहाँहरूको पछि गएर एउटा इतिहासको रूप लिन्छ भने एउटा परम्परा समाजको एउटा माने मूल रूप ग्रन्थको रूपमा मान्छ भने पछिको जेनेरेसनले गएर सायद होला। र यो ती डिस्कोर्स भनौँ अति फल र जति मैले एटेन्ड गरेँ साह्रै इन्ट्रेस्टिङ लाग्यो, इन्जोय पनि गरेँ र जान्ने मौका पनि पायो। डिस्कोर्सेस भइरह्यो भने सायद हाम्रो तामाङ समाजको जुन चाहिँ आउँदो उहाँहरूले अगर भाषा नसिके पनि तर समाजको इतिहास र परम्परा बारेमा चाहिँ प्रचुर नलेज होला भनेर मलाई पनि आशा चाहिँ लाग्यो। तर अब अलिकति प्रब्लम भएकोले गर्दा अब यो तामाङ समाज आफ्नो भाषा बोल म पनि आफै पर्छु त्यसमा। हामी केन्द्र स्थलबाट टाढिएको हो र भाषा बोल्थ्यो, दोस्रो जेनेरेसनले अलिअलि बोल्यो, तर तेस्रो जेनेरेसन भाषा अलिकति भाषाको ज्ञान कम्ती नै र पनि र आसिङहरू यस्तो अगर संस्था छ प्रयास गरिरहेको छ, उहाँहरूको प्रयास निरन्तर गरिरह्यो भने चाहिँ सायद हाम्रो आउँदो जेनेरेसन भाषा सँगसँगै साहित्यको पनि ज्ञान पाउँछ, संस्कृति पनि बचाउने सायद प्रयास गर्छ होला। र फेरि पनि तामाङ ज्ञान महोत्सव गर्नुभएकोमा र मलाई पनि सहभागी बनाउनुमा सिंहलाई मेरोबाट धन्यवाद। धन्यवाद तुझेची। तुझेची लानन धेरै धेरै धन्यवाद छ यहाँलाई। तामाङगे पाङ्सी जीवन मुलाङाई तामाङगेरी चु ज्ञान महोत्सव तिगता आतानियो प्रश्न गदिनुन हाबा मुगा तोलमा जिमा राङ्नी हानान्से गोसियुजी ताला लानान्से गोसियुबारी दिबला दुई संगिसु तामाङ ज्ञान महोत्सव लाबनमा पकन याङसे तामिदा मलेबा आदानी ग्युलन तामला सिचिबमला ग्युलन जा विकासला तामला सिचिबमला बिसम याङसे सुदा प्रयोग लसिन निदोला तरिला ताङदी सामसुबा मला राङ्नीसे थाइमान मुला सामसु लासो तरिला ताङदी ngai चुगे ताङदा ngachaborma mendagik अमेरिका ग्यामसिङ मुसुला गोमा योन्जन रोदा ngai रोला तिगै परिचय थेन्चम तिगै सेमताम थानबा मैजिन लाला थेता बला कारण चाहिँ दाते सम्पर्क रिदुगा सुजी ग्यारे गोमा योन्जन तामाङ गोमाज्यू हुनुहुन्छ? नभए उहाँलाई अन्तमा दिनमा हुन्छ मभन्दा अगाडि। हजुर सुन्नुभयो? फेफुल्ला फ्याफुल्ची हजुर फ्याफुल्ची सम्पूर्णलाई फ्याफुल्ची म चाहिँ न्युयोर्कबाट तामाङ सोसाइटी अफ अमेरिकाबाट हो। म चाहिँ आजको यो म सर्वप्रथम त भाषाविद अमृत योन्जन दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र यो ज्ञान उत्सव आज 3 दिनसम्म मनाइरहनु भएको छ र अति नै खुसी लागेको छ मलाई। सम्पूर्ण टिमलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि यो मौका दिनुभएकोमा जोइन हुनलाई। तामाङ भाषा चाहिँ आँखा बा धेरै आउँदैन, अनि त्यहाँबाट म चाहिँ हजुरको अमेरिका आएको चाहिँ 1995 मा हो। म छोटो मेरो आफ्नो कुरा राख्नु पर्दाखेरि 95 देखि म अमेरिकामा छु र आज 25 वर्षपछि तामाङ उत्सव ज्ञान मनाउनु पाउँदा आफूलाई अति नै गौरव फिल भइरहेछ, प्राउड फिल भइरहेको छु। र 95 मा आउँदाखेरि हाम्रो तामाङहरू धेरै थिएन, औँलामा गन्ने मात्रै थियौँ होइन। इभन नेपाली भाषा बोल्ने मान्छे नभएर हामी होमसिक हुन्थ्यो। कहाँ गएर नेपाली भाषा धेरै बोल्नु पाए हुन्थ्यो जस्तो हुन्थ्यो कि। त्यस्तोदेखि नै हामी बिगिनिङ गरेर आएको। त्यसो गर्दा जाँदै गर्दाखेरि चाहिँ 98 तिर चाहिँ हामी अलिकति तामाङहरू जम्मा भयो, चिन्जान भयो र हामीले यो तामाङ सोसाइटी अफ अमेरिकाको प्रोग्राम गर्दै आयो र 2002 मा दर्ता भयो। हाम्रो नर्थको के अरे अध्यक्षज्यूले लोकेन लामाजीले भनिहाल्नुभयो र त्यसै गरी आज 2020 मा आउँदाखेरि यो उत्सव मनाउन पाउँदा अति नै खुसी लागेछ मलाई र धेरै ज्ञानहरू सिक्नु पाएँ। मैले त सिक्नै छ, मैले धेरै सिकेँ पनि र यसको लागि म सम्पूर्ण हाम्रो अग्रजहरूलाई जो आज यति 88 वर्ष 88 सम्म यहाँसम्म हामीलाई आफ्नो पहिचान र आफ्नो संस्कृति कलाको जगेरा गर्दै यहाँसम्म हामीलाई रूपान्तर गरेर हामीलाई दिनुभयो र उहाँहरूलाई र म आज यो गरिरहनु भएको अमृत दाई लगायत सम्पूर्णलाई पनि नमन गर्न चाहन्छु। तपाईँहरूले ज्ञान बाँडेर संसारभरि छरेर सुनिरहनु भएको छ र बुझिरहनु भएको छ। हामीले कतिपय कुरा थाहा नै नभएको कुरा थाहा पाइरहेको छु र त्यसको लागि म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रममा जोइन हुनुभएको सम्पूर्ण देश विदेशबाट जोइन हुनुभएको सम्पूर्ण अग्रजहरूलाई पनि नमन गर्न चाहन्छु, ख्याफुला भन्न चाहन्छु र साथै धेरै कुरा सिकेँ, एकदमै थाहा पाएँ थाहा नभएको कुराहरू पनि। र त्यसै गरी यो मौका दिनुभएकोमा यो अर्गनाइजर टिमलाई, अमृत योन्जन दाईलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै र हाम्रो रेडियो हिमालयले 3 दिनसम्म प्रत्यक्ष रूपमा प्रसारण गरिरहनु भएको छ बुद्धि विश्वकर्मा भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामी परदेशमा बसेर हाम्रो आफ्नो पहिचान, हाम्रो संस्कृति र हाम्रो कला जगेरा गर्नुपर्छ भन्ने हाम्रो आफ्नो सम्पूर्णको दायित्व हो। हाम्रो जगेरा गर्नुपर्छ हामी सबै सम्पूर्ण मिलेर र यो ज्ञान उत्सव, यो तामाङ पहिचान भनेको हामी सबैको, हाम्रो सम्पूर्णको तामाङहरूको साझा हो र हामी सबै एकजुट भएर अगाडि बढेर यसलाई अगाडि बढाउँदै लानुपर्छ भन्न चाहन्छु र हाम्रो न्यू जेनेरेसनलाई रूपान्तर गर्नुपर्छ भन्न चाहन्छु भन्दै हजुरहरूलाई म फेरि पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु सम्पूर्णलाई यो मौका दिनुभएकोमा भन्दै फ्याफुल्ला तुचिछे लसो फ्याफुल्ला गोमा योन्जनजीलाई उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। धेरै अब समय ढिला पनि नगरौँ होइन। यतिखेर म अनुरोध गर्न चाहन्छु जिल्ला नेपाल तामाङ मोहन तामाङदा ढाङ्गा सुज्ञान मसप्री राङसी जात ओइमा कुन हिन्छेन दिदी बोकिन्छु भन्छु भन्नुभयो। सुज्ञान मसप ताबन्दामा तिनी मन्दामा ढाङ्गा महत्त्वपूर्ण लिनु गरे थान्सिको लागि नै अनुरोध गरला। लासो ख्यापुल्ला नादा राङनिसे थेबन मुला थाइबन मुला जो समापन समारोह 5औं तामाङ ज्ञान महोत्सवको समापन समारोह अध्यक्ष महोदय, यो भर्चुअल ज्ञान महोत्सवमा देश विदेशबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु हुने तमाम आदरणीय उपस्थित विद्वत महानुभावहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट नेपाल तामाङ घेदुङ सङ्घीय कार्यालयको तर्फबाट लासो ख्याफुल्ला टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सबभन्दा पहिला यो 5औं तामाङ ज्ञान दिवस हाम्रो भव्यताका साथ सफल भएको छ। म यहाँहरू सबैलाई आयोजक साथीहरू, जो साथीहरू यो
भर्चुअल ज्ञान महोत्सवमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट जोडिनु भयो। सबै साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो महोत्सवका श्रृङ्खलाहरू, ज्ञानको खोजी गर्ने महोत्सवको श्रृङ्खलाहरू 5औं मात्रै होइन कि 100औं श्रृङ्खलाहरू आयोजना गर्न सकोस्। आयोजक साथीहरूलाई यो शुभकामना पनि म व्यक्त गर्न चाहन्छु र तामाङ ज्ञान अझै निखारिएर जाओस्, अझै समृद्ध भएर जाओस् भन्न चाहन्छु। मैले केही दिन अगाडि मात्रै जानकारी पाएँ, समापन समारोहको अवसरमा घेदुङको अध्यक्षको तर्फबाट तपाईँले थोरै कुरा राखिदिनु पर्यो भनेर आदरणीय दाइ अमृत योन्जनज्यूले भन्नुभयो। मैले उहाँलाई भनेको थिएँ, यत्रो यो ज्ञान महोत्सव जस्तो महत्त्वपूर्ण कार्यक्रममा तपाईँले कतै यो समापन समारोहमा आफ्नो धारणा राख्ने मौका दिएर गलत मान्छे त भनेर मैले भनेको थिएँ। अनि उहाँले भन्नुभयो मलाई, अब यो खासै त्यस्तो विषय छैन, तपाईँले आफ्नो धारणाहरू राख्ने हो भन्ने किसिमको कुरा गर्नुभयो। त्यस हिसाबले मलाई अलिकति हिम्मत बढ्यो। म खालि मान्छेको अगाडि भाषण गर्ने बानी, यो ल्यापटपको अगाडि भाषण गर्दाखेरि अलिक कस्तो कस्तो पनि लागिरहेछ। र साथीहरू सबैलाई म आग्रह गर्छु, तपाईँहरूको भिडियो चाहिँ भरिसक्यो अन भयो भने चाहिँ अलिकति मलाई मान्छेकै अगाडि बोल्या हो कि जस्तो पनि फिलिङ्स आउने हुनाले सबै साथीहरूले भिडियो अन गरिदिन पनि म अनुरोध गर्छु। अब यो हजुर ज्ञान महोत्सवको कार्यक्रम भएको हुनाले मसँग त्यति धेरै यो क्षेत्रको विद्वत्ताको क्षमताहरू छैन साथीहरू। म एउटा अभियान कर्मी हुँ, एउटा एक्टिभिस्ट हुँ, एउटा सामाजिक अभियान कर्मी, एउटा समुदायको लागि लड्दै भिड्दै आएको मान्छे हुँ। त्यसो भएको हुनाले आज यो ज्ञान महोत्सवमा विषय ज्ञानबाटै सुरु गर्न उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। र हामीले बुझेका छौँ यो विश्वव्यापी कुरा हो कि संसारमा प्राणी मध्ये सबैभन्दा सर्वश्रेष्ठ प्राणी मान्छे किन भयो भन्दाखेरि त्यो ज्ञानको कारणले मान्छे भन्ने प्राणी सबै प्राणीभन्दा सर्वश्रेष्ठ हुन सम्भव भएको। त्यसो भएको कारणले गर्दा मान्छेले जन्मेदेखि नमरुन्जेलसम्म सिकिरहन्छ। कुनै छेड हुँदैन, कुनै पल हुँदैन जो मान्छे ज्ञान नखोजिकन बस्न सक्छ। त्यसकारणले गर्दा यो महोत्सव पनि हामीले ज्ञानकै खोजी गर्नको लागि आयोजना गरेका हौँ। मैले त्यो रूपमा, त्यो अर्थमा बुझेको छु। मेरो 72 वर्षको आमा हुनुहुन्छ, ज्येष्ठ व्यक्तित्व हुनुहुन्छ। हामीले भर्खर उमेरको हिसाबले आधा उमेर पार गरिसकेपछि तपाईँको यो मोबाइल प्राप्त गऱ्यौँ। मेरो आमाले जीवनको उत्तरार्धतिर मोबाइल प्राप्त गर्नुभयो। मैले सानो मोबाइल, त्यो यस्तो टचबाट चल्ने होइन, सानो त्यो नम्बर थिच्ने खालको मोबाइल दिएछु आमालाई। त्यो 6 नम्बर थिच्दाखेरि चाहिँ तपाईँको त्यहाँ चाहिँ एमबाट माइला छोरालाई फोन जान्छ भनेर आमाले त्यो सिक्नु भएको छ। मैले त्यो सिकाएको छु आमालाई। 7 नम्बर थिच्यो भने यसबाट साइली छोरीलाई फोन जान्छ भन्ने आमाको दिमागमा कण्ठ छ। त्यहाँबाट थिचेर आमाले कुरा गर्नुहुन्छ, पोल्टोमा मोबाइल बोक्नुहुन्छ। यसरी आमाले त्यो फोन गर्नुहुन्छ आफ्नो छोराछोरीहरूलाई। त्यही 6 नम्बरमा 2 चोटि थिच्यो भने यानबाट नन्दा बहिनीलाई फोन जान्छ भन्ने कुरो आमाले सिक्नु भएको छ। आमा एउटा नियत छोरी, केही नपढ्नु भएको, त्यो उमेरको आमाले पनि तपाईँको त्यो हिसाबले कुरा गरिराख्नु भएको छ। अनि म आमालाई कहिलेकाहीँ सोध्छु, आमा तपाईँले कसरी थाहा पाउनुभयो भन्दाखेरि आमाले भन्नुहुन्छ, यो 6 नम्बरमा थिच्दाखेरि चाहिँ यस्तो खाले अक्षर आउँदो रहेछ नानी भनेर एम अक्षर
आमाले तपाईँको त्यहाँ चाहिँ त्यो धुलोमा कोरेर देखाउनु भयो एक दिन आमाले। त्यसो भएको कारणले मेरो आमाको त्यो उमेरको लर्निङबाट मैले के बुझेँ भन्दाखेरि संसारमा केही कुरा नसिकिकन कोही मान्छे पनि नबस्दो रहेछ। संसारमा सिक्नको लागि उमेरले नछेक्दो रहेछ। संसारमा सिक्नको लागि भूगोलको सिमानाले नछेक्ने रहेछ। जसरी अहिले हामी यो भर्चुअल संवादमा देश विदेशबाट जोडिएका छौँ, ज्ञान नसिकिकन बस्ने समाज नहुँदो रहेछ, ज्ञान नसिकिकन बस्ने देश नहुँदो रहेछ भन्ने कुरा यसबाट मैले बुझेँ। त्यसै कारणले हाम्रो आफ्नो लागि, हामी सबैको लागि आफ्नो ज्ञानहरू महान छन्। हामी भनिरहेका छौँ आज तामाङ ज्ञान महोत्सवमा आइपुग्दाखेरि तामाङ ज्ञान महान छ। दैलेखको जङ्गलतिर बस्ने राउटेहरूले भनिरहेका छन् हाम्रो राउटेहरूको ज्ञान पुर्खाहरूले आर्जन गरेको ज्ञानको महान छ। वास्तवमा त्यो हाम्रो पुर्खाले आफ्नो सन्ततिको लागि, आफ्नो समाज परिचालन गर्नको लागि उपयुक्त हुने ज्ञानको सिर्जना गर्नुभयो। त्यो ज्ञानबाट हामी परिचालित भयौँ। हामीले समाजका हरेक संस्कृतिहरू, हरेक चालचलन, परम्परा, व्यवहारहरूलाई त्यसमा नियमबद्ध गरेर हामीले त्यसलाई रेगुलेट गर्यौँ साथीहरू। त्यस कारणले गर्दा एउटा समाजको लागि तय गरेको एउटा परिवेश, एउटा हावापानी, एउटा ठाउँ सुहाउँदो तयार गरेको ज्ञान फेरि अर्को समुदायको लागि ग्राह्य नहुन पनि सक्छ। अर्कोको लागि अर्को किसिमको ज्ञान ठिक हुन सक्छ। तर मैले यो किन तपाईहरूलाई जोड्न खोजेको भन्दाखेरि यदि सबै जाति समाजको लागि आफ्नो ज्ञान अनुसार सबै जातिका समाजका मान्छेहरू स्वतन्त्र ढङ्गले परिचालित हुन पाउने थियो भने, त्यो ढङ्गले परिचालित हुन सक्थ्यो भने समाजमा सायद हस्तक्षेप हुँदैन थियो होला कसैको पनि। कुनै प्रकारको हामीले द्वन्द्वहरू देख्न सक्ने थिएनौँ होला यो विश्व दुनियाँमा। तर यहाँ भइदियो के भन्दाखेरि एकले अर्काको ज्ञानमाथि हस्तक्षेप गर्ने, एकले अर्काको ज्ञानलाई अज्ञानी देख्ने, त्यो किसिमको परिपाटीले गर्दाखेरि तपाईको अहिले हामी देख्न सक्छौँ कि यहाँ समाज विभक्त छ, समाजमा द्वन्द्व छ। एकले अर्काको ज्ञानमाथि हस्तक्षेप गरिरहेको अवस्था छ। त्यो हस्तक्षेपको बीचमा हाम्रो तामाङ ज्ञान एकदमै रक्षात्मक लडाई लडिरहेको अवस्था म देख्छु। र विशेष गरी दुई खालको आक्रमण भएको मैले बुझ्छु। म सामाजिक अभियान कर्मीको रूपमा विभिन्न ठाउँमा घुम्दै जाँदा, हिँड्दै जाँदाखेरि पाएको अनुभव, अध्ययनको आधारमा भन्दाखेरि दुई खाले आक्रमण। एउटा आक्रमण तामाङ ज्ञानमाथि, तामाङ जीवन दर्शनमाथि एउटा अलौकिकताको आक्रमण छ, अर्को आधुनिकताको आक्रमण छ। दुईटा आक्रमण डरलाग्दो भयानक आक्रमण छ साथीहरू। अलौकिकताको आक्रमण हिन्दू धर्म दर्शनले नेतृत्व गरेको छ। आधुनिकताको आक्रमणको नेतृत्व पश्चिमा दर्शनले त्यसको नेतृत्व गरेको छ। अहिले दुईटा दर्शनको आक्रमणको बीचमा तामाङ दर्शन, तामाङ ज्ञान हाम्रो रक्षात्मक अवस्थामा रहेको मैले देख्छु। किनकि नेपालमा हेर्दाखेरि लिच्छवी कालदेखि हिन्दू धर्म दर्शनले प्रभुत्व जमाउन थाल्यो। जातपात, छुवाछुत जस्ता विभेदपूर्ण व्यवस्थाहरूले ठाउँ पाउन थाल्यो। मल्लकालसम्म पनि तपाईको केही त्यसले अझ व्यवस्थित रूपले विकास गर्दै गयो। तर लिच्छवी काल र मल्लकालसम्मको अवस्थामा हेर्दाखेरि त्यो अलौकिक धर्म दर्शनले तामाङ जीवनलाई खासै प्रभाव पार्न सकेका थिएन। किनकि त्यो बेलासम्म तामाङहरूको आफ्ना आफ्ना ठाउँहरूमा आफ्नो आफ्नो राज्य सत्ता सञ्चालनमा रहेका थिए। त्यो राज्य सत्ताले तामाङ जीवन दर्शनलाई सजीव बनाइरहेको थियो।
तर जब विक्रम सम्वत 1825बाट पृथ्वीनारायण शाहको गोर्खे आक्रमण भयो, त्यो आक्रमणपछि भने तामाङहरूको राज्य सत्ता पनि खोसियो। तामाङहरूको राज्य सत्ता खोसियोसँगै तामाङ जीवन दर्शन, तामाङ ज्ञानमा क्षयीकरण सुरु भएको छ साथीहरू। तामाङ ज्ञान प्रारक अवस्थामा हामी छैनौँ, हामी रक्षात्मक अवस्थामा यति बेला पुगेको छ। हाम्रो मूल्य मान्यताहरू हराउने क्रममा छ। अहिले तपाईले देख्नुहुन्छ तामाङको मृत्यु संस्कारमा अब बौद्ध धर्म गुरुहरूलाई बोलाएर 49 दिने 22 दिने विभिन्न कर्मकाण्डहरू, हेवा कर्महरू पनि गरेको छ। परेला खुर्केर तपाईको क्रियापुत्री पनि बसेको छ। यस्तो धुमिल चित्र छ तामाङको। बिहेमा हेर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ, घरभित्र 4 जना बसेर चारदाम पनि गरेको हुन्छ, बुढापाकाहरू बसेर बाहिर दुनियाँलाई देखाउने गरेर हामी के देख्न सक्छौँ भने गोडा धोएको छ, स्वयंवर गरेको छ। अर्काको धर्म दर्शन, अर्काको जीवन शैलीलाई अपनाउनु पर्ने यो किसिमको अवस्थाले गर्दाखेरि तामाङ मूल्य मान्यतामाथि, तामाङ ज्ञान, तामाङ जीवन दर्शनमाथि एकदमै डरलाग्दो प्रहारको बीचमा हामी हाम्रो जीवन दर्शन, हाम्रो ज्ञान रक्षाको कुरा गरिरहनु पर्ने अवस्था मैले देखिरहेको छु साथीहरू। र यो अवस्थामा अब तामाङ ज्ञानमाथि नै किन यति धेरै बागे आक्रमण भयो त? अलौकिक जीवन दर्शनको नेतृत्व गर्ने हिन्दू धर्म दर्शन र आधुनिकताको नेतृत्व गर्ने पश्चिमा जीवन दर्शनको यति ठुलो आक्रमण किन भयो तामाङमाथि नै? जबकि अर्को राई, लिम्बू, मगर, गुरुङ समुदायहरू पनि छ, तर सबैभन्दा बढी तामाङमाथि किन आक्रमण भयो होला भन्ने मेरो अध्ययनले के देख्छ भन्दाखेरि तामाङ जीवन ज्ञान दर्शनको उत्पत्ति भएको थलो तामसालिङ क्षेत्र हिन्दू राष्ट्रको नेतृत्व गर्ने सिंह दरबारको वरिपरि रहेको छ। काठमाडौँ भूगोल वरिपरि रहेको कारणले गर्दाखेरि त्यो भूमि वरिपरि आफ्नो प्रभुत्वशाली धर्म दर्शनको कमान्डिङ गर्ने भूमि वरिपरि भएको गतिविधिलाई उसले देख्न नसक्दो रहेछ, हेर्न नसक्दो रहेछ। तपाईँ अस्ति मात्रै तपाईले समाचारहरूमा पढ्नुभयो होला कि त्यहाँ नुवाकोट जिल्लामा तामाङहरू 4-5 जनालाई गाई काटेको आरोपमा पक्राउ गरेका छ। कहिले ललितपुरमा पक्राउ गरेका हुन्छ, कहिले मकवानपुरमा पक्रेको हुन्छ, कहिले धादिङमा, कहिले सिन्धुपाल्चोकमा। जबकि यतातिर तपाईको उदयपुरदेखि पूर्वी क्षेत्रतिर आयो भने धार्नीको हिसाबले मासु किन्न पाइन्छ। पुलिस प्रशासनले त्यहाँ अनदेखा गर्छ। बाध्य भयो भने पक्रिने हो, नभएदेखि पक्रिनु जाँदैन, खोजी खोजी हिँड्दैन। तर काठमाडौँ वरिपरिको तामाङहरूको त्यो किसिमको गतिविधिमाथि कुनै किसिमको घटना घट्यो भने तुरुन्त पक्रिने किन छ भन्दाखेरि उसको प्रभुत्वशाली हिन्दू राष्ट्रको कमान्डिङ गर्ने केन्द्रबिन्दु त्यहाँ नजिकै छ। पश्चिमा ज्ञानहरू सबैभन्दा पहिलो पटक आएर प्रयोग हुने भूमि तामसालिङ भूमि। तपाईहरुले यो भन्दा अगाडि एउटा समाचारहरुमा हेर्नुभयो होला, जीएमओ भन्ने एक प्रकारको जेनेटिकली मोडिफाई गरेर लग्ड गरिएको बिउ बिजनको परीक्षण तामाङ गाउँहरुमा भएको थियो। गोप्य रूपमा उनीहरुले तपाईको त्यो ख्यालको चाहिँ परीक्षण गर्यो। त्यो परीक्षण थलो आधुनिकताको नाममा पश्चिमा ज्ञान दर्शनको परीक्षण गर्ने थलो तामसालिङ क्षेत्र भइरहेछ। हिन्दू धर्म दर्शनको सबैभन्दा बढी प्रभावित भएको ठाउँ तामसालिङ क्षेत्र भइरहेको छ। त्यसकारणले गर्दा यो महामारी, यो एउटा ठुलो आक्रमणको बीचमा तामाङ ज्ञान, तामाङ जीवनलाई हामीले बचाएर यसलाई लानुपर्ने अवस्था हामीले देखिरहेका छौँ। 250 वर्षदेखि तपाईको रैथानेहरू हारेकै छ, फिरन्तीहरू जितेकै छ। हेर्नुहोस्, हारेकै छ रैथानेहरू। फिरन्तीले जहिले जितिरहेछ। कहिले टाउकोमा हान्छ तिमीले हामीलाई, कहिले धर्नासोमा हान्दिएछ खुट्टै भाँचिने गरेर। तथापि हाम्रो ज्ञान जीवन
बाँचिरहेछ, धिपधिपे अवस्थामा छ। अहिले तपाईलाई आधुनिक युवा युवतीहरूलाई एउटा कुरा सोधौँ, तेमाल जात्रामा हाम्रो बाजे बजेहरू 3 दिन 3 रातसम्म फापरे भाइ गीत गाएर हिँड्नुहुन्थ्यो, दिनरात बिताउनुहुन्थ्यो भन्ने कथा सुनायो भने अहिलेको युवा युवतीहरूले यति लामो जिब्रो निकाल्छ, पत्याउँदैन, अचम्म मान्छ। त्यो अचम्म मान्नुको अर्थ के हो भन्दाखेरि फापरे भाइ हाम्रो ज्ञान हो, त्यो ज्ञान सकिँदै छ है, अहिलेको आधुनिक पुस्तामा त्यो ज्ञान सकिँदै छ है भन्ने एउटा नमुना हो। त्यसो भएको कारणले गर्दा यसलाई यो डरलाग्दो दुईटा आक्रमणको बीचमा हामीले हाम्रो जीवन दर्शनलाई बचाउनु छ, हाम्रो ज्ञानलाई हामीले संरक्षण गर्नु छ। र अब सवाल के हो भने म अन्ततिर आएँ, अब हाम्रो ज्ञानलाई, हाम्रो जीवनलाई कसरी बचाउने? के पहिलेको जस्तै सग्लो रूपमा हामीले हाम्रो ज्ञानलाई बचाउन सक्ला? हाम्रो जीवन दर्शनलाई हामी बचाउन सक्छौँ? अहिलेको प्रश्न र प्रयत्न यो हो साथीहरू। तामाङ ज्ञान महोत्सवबाट खोज्नुपर्ने विषय यो हो, किनकि हाम्रो ज्ञानको स्रोत केन्द्र कुनै पुस्तकालय होइन, हाम्रो ज्ञानको स्रोत केन्द्र कुनै विश्वविद्यालय होइन, हाम्रो ज्ञानको स्रोत केन्द्र तामाङ गाउँहरू, हाम्रो ज्ञानको स्रोत केन्द्र स्रोत व्यक्तिहरू ताम्बा लामा बोन्बोहरू हुन्, बुढापाकाहरू हुन्। त्यसबाट हामीले रक्षा गर्नुपर्छ। म आदरणीय यो तामाङ ज्ञान महोत्सवमा 3 दिनदेखि जोडिएर रहनुभएका विद्वत वर्गहरूलाई अनुरोध गर्छु, एकाडेमिक व्यक्तित्वहरूलाई आग्रह गर्छु, यहाँनिर अलिकति ग्याप देख्छु म। तपाईँ एकाडेमिक व्यक्तित्वहरू र म जस्तो एक्टिभिस्टहरूको बीचमा अलिकति ग्याप छ साथीहरू। यो ग्यापको कारणले गर्दाखेरि एक्टिभिस्ट र एकाडेमिकको भेट नहुँदाखेरि तामाङ ज्ञानहरू हाम्रो जुन ठाउँमा हामीले रोप्नु पर्ने हो, जुन ठाउँमा फलाउनु पर्ने हो तामाङ ज्ञान, त्यो ठाउँमा हामीले त्यसलाई बिरुवाको रूपमा जगाएर प्रचार प्रसार गर्न सकेनौँ। त्यसलाई हाम्रो पुस्तौँ पुस्तासम्म बाँच्ने गरी हामीले त्यसलाई बचाउन नसक्ने अवस्था आयो। त्यो हुनाले तपाईँ आदरणीय विद्वान साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरू एकाडेमिक साथीहरूलाई म आग्रह गर्छु, तपाईँहरूको एकाडेमिक क्षमता, व्यक्तित्व, तपाईँहरूले आर्जन गर्नुभएको तामाङ ज्ञान मोहन गोले जस्तो स्पिकरलाई भरिदिनु साथीहरू। नभए कराउनु त कराउँछ, त्यो बिग्रेको रेडियो जस्तो भएर कराउँछ कि त्यो राम्रो हुँदैन। तपाईँले ज्ञान भरिदिनु भयो भने यो स्पिकर तामाङ गाउँमा गएर बज्छ राम्रोसँग, अनि त्यसले एउटा शक्ति निर्माण गर्छ। र यसको लागि के गरौँ भन्ने म अन्तिमतिर आएँ। हामीले दुईटा काम गरौँ है। मेरो चाहिँ कुरा मैले धेरैचोटि तपाईँहरूलाई भन्दै आएको छु, दुईटा काम गरौँ। एउटा काम सत्तामा हस्तक्षेप गरौँ, एउटा काम, अर्को काम तामाङ ज्ञानको भूमि जहाँ छ त्यो ज्ञानको भूमिमा धेरै खेप जाउँ, धेरैचोटि जाउँ। तामाङ ज्ञान भएको ठाउँमा हामी पुग्यौँ भने यसले मात्रै तपाईँको हाम्रो ज्ञान जीवन दर्शनको संरक्षण गर्न सक्छ। संसारमा हेर्दा के देखिन्छ भने जसको सत्ता छैन, सत्ता नहुनेको ज्ञान जीवन दर्शन बचेको उदाहरण पाइँदैन। त्यसको केही समय कराउने हो, 2-4 पुस्ता कराउँला, फेरि अन्तत सकिएर जान्छ। बाहुन छेत्रीको ज्ञान जीवन दर्शन किन यति हावी भयो? त्यो भारतीय भूमिमा सिर्जित भएको ज्ञान किन यति हावी भयो भन्दा उनले यहाँको राज्य सत्ता कब्जा गर्न सफल भयो। त्यसले गर्दाखेरि उसको ज्ञान हावी भयो, उसको ज्ञानको रक्षा भयो, उसको ज्ञान बच्यो। यदि उसले सत्ता कब्जा गर्न नसकेको भए उसको ज्ञानको अभिगत हाम्रो भन्दा ज्यादै गए गुज्रेको अवस्थामा हुने थियो। म दाबीका साथ धेरै ठाउँमा भन्दै आएको छु। त्यसकारणले गर्दाखेरि हामीले सत्ता जित्नुपर्छ। सबभन्दा मुख्य कुरो म यही देख्छु, सत्ता जित्नुपर्छ। किनकि सत्तासँग आदेश हुन्छ, रैतीसँग याचना हुन्छ।
अनुरोध हुन्छ, आग्रह हुन्छ, माग्ने भाषाहरू हुन्छन् रैतीहरूसँग। हामीले मागेर याचना गरेर हाम्रो जीवन दर्शनलाई बचाउन सक्दैनौँ, आदेश दिने ठाउँमा पुग्न सक्नुपर्छ। त्यसले मात्रै हाम्रो जीवन दर्शन बचाउन सक्छ। व्याख्या गर्नु ठुलो कुरो होइन रहेछ, माओले भनेका थिए व्याख्या गर्नु ठुलो कुरो होइन रहेछ, बदल्नु ठुलो कुरा रहेछ। अब हामी बदल्ने दिशातिर लाग्नुपर्छ। म यो तपाईँ सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू सबै साथीहरूलाई यो आग्रह गर्न चाहन्छु, त्यो बदल्ने बेला आयो, बदल्ने युग आयो, कथाले यो मागिसक्यो। त्यो बदल्ने जिम्मेवारी तपाईँ हामीलाई नै छ, अरू कसैले बदल्नेवाला छैन। तपाईँ हामी आधा पेट खाने मान्छेहरू, अगाएकोले गर्दैन, खोक्रो पेटले पनि सङ्घर्ष गर्दैन। आधा पेट जो कहिल्यै भरिँदैन त्यसले मात्रै सङ्घर्ष गर्छ, त्यसले मात्रै जीवन ज्ञान दर्शन खोजी गर्छ। त्यो भएको कारणले हामीले यो किसिमको खोजौँ, एकाडेमिक र एक्टिभिस्टलाई जोडेर अगाडि बढौँ। हाम्रो ज्ञानको भण्डारको अथाह स्रोत केन्द्र रहेको तामाङ गाउँमा पुगौँ, एउटा शक्ति निर्माण गरेर सत्तामा हस्तक्षेप गरौँ। यसले मात्रै तामाङ ज्ञानको रक्षा हुन सक्छ। म यो कुरा तपाईँ साथीहरू सबैलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। 5औं तामाङ ज्ञान महोत्सवले यही सन्देश देओस्। यहाँहरू सबैजना लागौँ र यो कोभिड-19 को जुन महामारी छ, यो महामारीको बिचमा यहाँहरू सबैजना सुरक्षित बस्नु होला। म यो आग्रह गर्न चाहन्छु। म सम्भवतः सुरक्षित छु भन्ने लागेको छ, किनकि 4 दिन अगाडि मात्रै रिपोर्ट PCR टेस्ट गर्दा नेगेटिभ आएको कुरा पनि जानकारी गराएँ। र यही अन्य जुन किसिमको तामाङ जीवनमाथि, आदिवासी ज्ञान दर्शनमाथि भएको आक्रमणहरू छ, अन्याय अत्याचार छ, पहिचान नपाएको परिस्थिति छ, विभेद दमन शोषण छ, नस्लीय राज्य सत्ताको विरुद्धमा जुन किसिमले हामी पहिचानको कुरा गर्छौँ, हामी माथि नै एक ढङ्गले जातिवादीको बिल्ला भिराइरहेको अवस्था छ। त्यो काँड धनु यिनैपट्टि फर्काउनु पर्छ भनेर मैले जातिवादको शल्यक्रिया पुस्तक पनि लेख्दैछु। त्यो अहिले सम्पादनको प्रक्रियामा छ। त्यो पुस्तक को लागि पनि यहाँहरूको सबैको साथ, सहयोग, समर्थन, सद्भावको म आवश्यकता महसुस गर्दछु। यसतिर पनि म यहाँहरूको ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ अन्त गर्छु। जुन मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। लानन थुजेछे व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। थुजेछे फ्याफुल्ला थुजेछे मला लानन नेपाल तामाङ घिदुङला चुहो मोहन गोले तामाङदा लानन महत्त्वपूर्ण विषय गदे जो ज्ञान ओरंगनाची अभियन्ता कदे थेन्स्याम प्रबुद्ध विज्ञ व्यक्तित्व कदे गुङला गोर्की एकताला अभियान लछ्याम ढिंगा छन्ने बरी हामदोला बिबा हिङम कदे थान्सु बोलमुला लानन थुजेछे मुला तरी चु गेताङला लिच्छा लिच्छारी नमुला सोमरे दासी चिन्जी याङसे तेरे दिन लानन महत्त्वपूर्ण विषय कतरी छलफल लाजी छ्यामडी चु विषय कदे चोदे महत्त्वपूर्ण विषय कदे छलफल ताबन लामा औदी ज्ञान गदे याङसे रुपरी म्याङ मलमुला ज्ञान गदे याङला दिमागरी युवरी याङला चु अवसर डिकपमुला बिसम चु ज्ञान महोत्सव करके ऐतिहासिक ज्ञान महोत्सव थुमन लाबताङरी महत्त्वपूर्ण लिङ्गो नेपाल तामाङ घिदुङला चोहो मोहन गोलेसी थान्सुजी जिनमलमुला तारिङै चु आयोजकला तर्फ क्यामसे तामाङ नाङखोर तामाङ दाजन छमला घिन्दुन गदे डिक्सी सिङमाला चु नाछारिमला अथवा 5औं संस्करणला तामाङ ज्ञान अडिट सार्वजनिक लाभल लागिरिने मैजिनला लिच्छालिचरी मलाई तामाङ नाङखोरला नोर्चो हो मुचुला निसा सबैभन्दा पहिला त सबैजनालाई लासो फ्याफुल्ला भन्न चाहन्छु है। सबैजनालाई लासो फ्याफुल्ला भन्न चाहन्छु। म चाहिँ निशा पाखरिन, काम पेशाले भन्नुपर्दा रङ्गकर्मी र अहिले चाहिँ तामाङ नाङखोरको कोषाध्यक्ष होइन। र आजको यो जुन हाम्रो 3 दिने यो महोत्सव थियो, ज्ञान महोत्सव, यसलाई चाहिँ सफल पार्नको लागि जतिजना व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला त। त्यस्तै गरेर हामीलाई प्राविधिक सहयोग पनि गर्नुभएको छ। हजुर सुन्नु भएको छ? सुनिन्छ।
हामीलाई प्राविधिक सहयोग गर्नुभएको छ विष्णु सिन्जालेजी लगायत उहाँको टिमहरूले, उहाँहरूलाई पनि स्पेसली धन्यवाद दिन चाहन्छु म। त्यस्तै गरेर अहिले चाहिँ हामीले जसरी यो जुम लिङ्कबाट चाहिँ यो ज्ञान महोत्सव गरिरहेका छौँ या भनौँ गरेर सम्पन्न हुने अवस्थामा छ यतिखेर होइन। यो लिङ्कमा चाहिँ हामीले एकदमै थोरै मान्छेहरू या भनौँ थोरै व्यक्तित्वहरू सहभागिता थियौँ। हामी जति चाहन्थ्यौँ त्यति गर्न सक्ने अवस्था थिएन। त्यसले गर्दा चाहिँ हामीलाई एकदमै सबैजना सामु जतिजना व्यक्तित्वहरू इच्छुक हुनुहुन्छ उहाँहरू सामु पुर्याउनको लागि सहयोग गर्नुहुने सैलुङ अनलाइन टिभी त्यस्तै गरेर रेडियो हिमालयनले चाहिँ जसरी प्रत्यक्ष प्रसारण गरेर हामीलाई सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ स्पेसल्ली मैले चाहिँ हाम्रो यो 3 दिने जुन महोत्सव छ ज्ञान महोत्सव यसमा चाहिँ कति खर्चहरू भयो, के कस्तो बजेटहरू छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। हाम्रो यसमा चाहिँ यसपालि त्यस्तो धेरै खर्चहरू केही पनि भएको छैन। हाम्रो खर्च भनेको $15 भएको छ। यो $15 पनि के को लागि भन्नुहुन्छ भने चाहिँ यो जुम लिङ्कको लागि चाहिँ $15 खर्च हुँदो रहेछ। अनि त्यसको लागि पनि चाहिँ हाम्रो आफ्नो तर्फबाट भन्दा पनि क्यालिफोर्नियाबाट चाहिँ ग्याल्बो योन्जन तामाङज्यूले सहयोग गर्नुभएको छ यसको लागि पनि। त्यही भएर जसले सहयोग गर्नुभयो ग्याल्बो योन्जन तामाङज्यू उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसका साथसाथै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा पनि राख्दछु। त्यस्तै जस्तै पनि र त्यसको अलावामा मैले भनिहालेँ $15 मात्रै खर्च भएको, त्यसको लागि पनि सहयोग आयो हामीलाई। र त्यसका साथसाथै अरू फोन खर्चहरू जस्तो कि यति माहौल क्रिएट गर्नको लागि सबैजनाले फोनैबाट अहिले किनभने भेट्ने सम्भव छैन, फोनैबाट यत्रो माहौल क्रिएट गर्नको लागि जतिजना टिम मेम्बरहरू हुनुहुन्छ उहाँहरूले आफैले फोन खर्च गरेर आफ्नै खर्चमा चाहिँ गर्नुभएको यो जति खर्च भयो उहाँहरूले आफैले नै लिनु भएकोले गर्दा चाहिँ यो वर्षको यो हाम्रो ज्ञान महोत्सव चाहिँ को खर्च चाहिँ सम्पूर्णले चाहिँ सहयोग गरेको भएर बिना खर्चमा नै सम्पन्न भएको छ पनि भन्ने जानकारी गराउन चाहन्छु म। त्यस्तै गरेर यो हाम्रो कार्यक्रम सफल पार्नको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी भई कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि चाहिँ जतिजना सहभागी भइदिनु भयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो चाहिँ म बिदा पनि हुन चाहन्छु। यति हो कुरा, किनभने यसपालि धेरै खर्च पनि छैन, त्यसले गर्दा सायद धेरै बोलिराख्न आवश्यक पनि छैन होला। हस्, धन्यवाद। थुजेछे। हस्, धन्यवाद थुजेछे। लान थुजेछे मुला निसा पाखरिन तामाङदा सु गेताङ सु महोत्सव सोमरेला थुम्न लबताङरी तबा खर्च वर्चला ताम लासुबन मुबा खर्च लताम सु जुम ला लागिरि जेकिन खर्च तेजी पकन सु महत्त्वपूर्ण गेताङ जा यांसे लाबरी सफलता बुमला सुजा यांता कोरोना ला कारण चाहिँ यांगबा गके अवसर भिले थेदा यांसे सदुपयोग लाबरी हमजी यांसे जा प्रविधि थेन छ्याम जा साक्षात्कार लावन निबताङरी चुरङ मतसला अवसर कदि यांसे किनबरी हमजिम विबत तामन मुला छ्यामछ्यामरी दिगु खानो नादोनी चु कार्यपत्र विभागादी त नन ज्यादल विभाग लिङ मगादिन हाब मुबा अनौपचारिक छलफलली त सैनन चु जुन महत्त्वपूर्ण रूपले नंगमा ग्लारी सुजमा नि चुदा सफल लाभ लागरी सहयोग लसिजी खास लसि चुदा अझ प्रचार लाभ लागरी आज सैलुम अनलाइन ओरंगसी हिमालय टिभी से गेलाजी तेरा लागरी लानन थुजे छे मुला सम आर्थिक हो लाभदानन थुजे छे मुला तरे लिसरी दोगबल मुला गेताङ थुम्न लाभ तांगरी मुला गेताङ थुम्न लाभ तांगरी दोगसी जिन मुला यांगला चु थुम्न लाभ गेताङला चोहो मुसेला अमृत योन्धन तामाङ चुला बिनान तसला जा व्यवस्थापन चुदा हरंगसी गेताङ लाभा चुला बिनान जा नेतृत्व भूमिकाहरु सिक्ला शुभल मुबा अबिसम तामाङ दाजङ थेन नाङकोर छ्यामरी स्यान्दु गेन्दुन गरी डिक्सिमामी चु सोमलेला तामाङ ज्ञान महोत्सव सिंगजी मिसम चुरी तामाङ दाजङला तर्फ ग्यामसी पाङ नलङै
छु तामाङ दाजङ सिनुन छु ज्ञान महोत्सव रि निबा बेनन महोत्सव रि सहभागी लाबन हाबु बद्दा तिनुन अमृत युजन नेतृत्व चुगी हरि छ्याम सहकारी लाबरी म्याङजी चुर लागिरी नन याङसे याङदान थुजिसि फुल्गे विवन तिनीला छु ज्ञान महोत्सव ला औपचारिक दिथाङ पाङ्गे चुदा थुन्न लाबल लागिरी ngay मुहिजिन लाला तिनीला छु केताङ थुन्न लाबला हो अमृत युजन तामाङ बिसम नाजा हामीले वनसंग्याम चाहिँ फेबा ताङदिमुला तामाङ गेरी पाङजिङेली छरी अन्त्यमा मैले तामाङ भाषामा कार्यक्रमलाई सञ्चालन गरे त्यसमा चाहिँ धेरै जनाले बुझ्नु पनि भएन होला कतिपयले बुझ्नु भयो होला अधिकांशले बुझ्नु भयो होला भन्छु म कतिपयले बुझ्नु भएन होला तैपनि हामीले चाहिँ आफ्नो भाषामा नै प्रयास गर्नु धेरै ठुलो राम्रो कुरा हो त्यसको लागि चाहिँ सम्झाइदिनु भएकोमा दीपक वाइबाजीलाई धेरै धेरै धन्यवाद मतलब यो नसम्झेर भन्दा पनि यो चाहिँ एउटा सबैजनाले बुझ्नको लागि चाहिँ एउटा माध्यम भाषाको रूपमा चाहिँ हामीले खस नेपाली भाषालाई प्रयोग गरेका हौं हामी सबै जसो सक्छौं तामाङ भाषामा घण्टौंसम्म भाषण दिन पनि सक्छौं हाम्रो हरेक क्रियाकलापहरूलाई सञ्चालन गर्न पनि सक्छौं हामी सक्षम छौं यो हाम्रो पहिचानको एउटा मूल आधार पनि हो भन्दै मलाई चाहिँ यो उद्घाटन सत्र र यो समापन सत्रको कार्यक्रम सञ्चालन गर्ने मौका मिल्यो मेरो लागि धेरै चाहिँ महत्त्वपूर्ण समय अवसर हो यो यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ सबै ठाउँमा रहेर हामी हुन त अहिले हामी यो संसार एकदम साँगुरो बनाएको छ प्रविधिले त्यसले गर्दा हामी टाढा नजिक भन्ने छैनौं हामी जहाँ भए पनि तुरुन्तै हामी सम्पर्कमा आउन सक्ने जुन प्रविधिले गर्दाखेरि हामी कसैलाई टाढा नजिक भन्ने नगरौं हैन यो अवस्थामा हाम्रो यस्तो जमघट हुनु यस्तो महत्त्वपूर्ण विषयहरुमा चाहिँ छलफल गर्न पाउनु भन्नु नै सबैभन्दा हाम्रो समाजको लागि महत्त्वपूर्ण कुरा हो यो हामीले गर्यौं आगामी दिनहरुमा पनि यस्तै गरी निरन्तर रूपमा अगाडि बढ्नेछ भन्दै म चाहिँ फेसी निला राङी विनन्दल हनलानन थुजिछि मुला छ्यामडी चुङदा गीताङस्याङमा अवसर न्याङजी सेम नाङयनचेन थुजिछि फुलवन तारे गीताङला थुनला लागि नै दुतलाला अमृत युजन तामाङजी जिता लसो मुकन्द फ्याफुल्ला तिनी चा समरला गीताङ जिन्जी थुमजी तौदी तिङाई गोनास ताम्पाङला सबैभन्दा पहिला हाम्रो धर्म के लामा मैले तुरन्त नाम बिर्से नेपाल तामाङ घेदुङको धर्मराज लामा धर्मराज हजुर म सबैभन्दा पहिला आज यो धर्मराज लामा जसको निकै तामाङ साहित्यमा योगदान रह्यो तामाङ संस्थामा पनि योगदान रह्यो उहाँको यो अहिले स्मृति दिवस परेको अवसरमा उहाँप्रति म श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो कुरा सुरु गर्छु सबै महानुभावहरू विज्ञजनहरू यो 3 दिनको छलफल लगभग यो 8-9 घण्टाको दरले पनि भएको छ सबैभन्दा पहिला म नेपालको जापानको लागि नेपालको पूर्व राजदूत डाक्टर गणेश योन्जनज्यू जसले चाहिँ यो उद्घाटन सत्रको सभाध्यक्ष गरिदिनु भयो र सो सत्रमा नेपाल प्रज्ञा प्रतिष्ठानका मातृभाषा साहित्य विभागका प्राज्ञ लक्ष्मी मालीज्यू त्यसै गरी अन्तर्राष्ट्रिय तामाङ परिषदका वरिष्ठ उपाध्यक्ष टासी लामाज्यू ले हाम्रो उद्घाटन सत्रमा सहभागी भएर आफ्नो आफ्नो मन्तव्य राखिदिनु भयो यो महत्त्वपूर्ण कुरा हो त्यसै गरी जवाहरलाल विश्वविद्यालयका सुप्रसिद्ध विद्वान प्राडा महेन्द्र पी लामाजीको जो सन्देश किनोट स्पिच जो अहिले काठमाडौँका सबैतिर व्यापक छ चर्चामा रह्यो उहाँप्रति पनि म आफ्नो आभार व्यक्त गर्दछु त्यसपछि यो कार्यक्रम सञ्चालनमा तामाङ नाङखोरको साथै तामाङ दजङ र पतबी फाउन्डेसनको सहयोग रह्यो यसमा सैलुङ अनलाइन र रेडियो हिमालयले विश्वका कुना कुनामा सञ्चार पहुँचमा सहयोग गर्नुभयो उहाँहरूले अघि नै भनिसके हामी यो किसिम सबै काम चाहिँ 1500 नेपालीमा भयो
$15 महत्त्वपूर्ण पाटो रह्यो। उहाँले निःशुल्क काम गरिदिनु भएको छ। यसै साथसाथै हाम्रो 3 सत्रमा हुँदाखेरि लोकबहादुर लोकचन, डाक्टर लोकबहादुर लोकचन शिक्षाविदले उहाँ भाषा आयोग हुनुहुन्छ, उपसचिव हुन्छ नेपाल सरकारको, उहाँले एउटा सेसनको चेयर गरिदिनु भयो। त्यसै गरी हाम्रा डाक्टर मुक्त सिंह लामाज्यू मानवशास्त्री, उहाँले एउटा चेयर हिजो लामो चेयर गर्नुभयो, महत्त्वपूर्ण पाटो। र आज डाक्टर बलकृष्ण बलजीले आइटी विज्ञ हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका। उहाँले अहिले तामाङसँग मिलेर तामाङको भाषा र नेपाली भाषा, अङ्ग्रेजी भाषा त्रैभाषिक हामी मिसन ट्रान्सलेसन काम गरिरहेको छौँ। उहाँको पनि चेयर गर्नुभयो। म उहाँहरूप्रति र सत्रमा 3 सत्र रह्यो, 3 सत्रमा 17 अध्यक्षज्यूहरू र सहभागी मित्र सबैलाई मैले नाम लिएन, सबैप्रति म आभार व्यक्त गर्छु। उहाँहरूकै सहयोगबाट यो काम सम्पन्न हुन सक्यो। महत्त्वपूर्ण विषय विशेष गरी यो यस काममा हामीलाई एक किसिमको मनोवैज्ञानिक रूपमा उत्साहित भइदिनु भएको छ हाम्रो सिक्किम सरकारका सचिव, पूर्व सचिव हुनसक्छ, सिक्किम एकाडेमीको पूर्व अध्यक्ष पेम्बा तामाङज्यू, उहाँ समीक्षक समालोचक हुनुहुन्छ। उहाँको लामो हामी जहिले पनि विभिन्न प्रकारको संवाद हुन्छ हाम्रो अनलाइनमा, उहाँको योगदान महत्त्वपूर्ण रह्यो। त्यस्तै दिल्ली विश्वविद्यालयका हाम्रा सहप्राध्यापक मुनिश तामाङजीले, डाक्टर मुनिश तामाङजीको आज उहाँले एकदम नै मलाई धेरैले चित्त बुझेको छ। उहाँको परिभाषा र क्लियर कट कुराहरू ल्याउनु भयो। उहाँले योगदान बडो यो यस्तो हामीले आयोजना गरेको यस्तो कुरामा उहाँको एकदम सहृदयले हामीलाई संलग्न भएर सहयोग गर्नुभयो। म उहाँप्रति पनि आभार व्यक्त गर्छु। त्यसै गरी यो विशेष गरी तामाङ डायस्पोराको छलफलमा चाहिँ हाम्रो लक्ष्य लामाज्यू, उनी उत्तर अमेरिकन तामाङ सोसाइटीका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी प्रबल सोनाम घिसिङजी, उहाँ नेपाल तामाङ गेदुङ युकेका निवर्तमान हुनुहुन्छ। उहाँले आफ्नो कुरा एकदम राम्रोसँग व्यावहारिक कुरा राख्नुभयो। त्यसरी सुकमान थिङ तामाङ जो जापान बस्नुहुन्छ र नेपाल आदिवासी जनजाति महासङ्घका सह-अध्यक्ष पनि हुनुहुन्छ। उहाँ एकपटक जापानका तामाङ संस्थाका अध्यक्ष पनि रहेर धेरै काम गर्नुभएको छ। उहाँहरूले एक फोनमा एक अनुरोधमै उहाँले सहयोग गर्नुभयो। यसै गरी हाम्रो कार्यपत्र प्रस्तुत गर्ने हाम्रो सबै विज्ञजीहरूले हाम्रो फेसबुकमा सूचनाको भरमै नै धेरैले आफ्ना कार्यपत्र राखेर दिनु भएर हामीले प्रस्तुत गर्नु भएर धेरै महत्त्वपूर्ण हुन लाग्यो। यसै गरी हाम्रो धना दिदी लगायतले हाम्रो छलफलमा व्यस्तताको बावजुद छलफलमा सहभागी भएर धेरै काम गर्नुभएको छ। यसरी मैले केही नामहरू लिए, केही नामहरू छुट्यो, यसप्रति म आफ्नो कमजोरी ठान्दै यसमा धेरै राम्रो महत्त्वपूर्ण काम सकिएको छ। हामी प्रत्येक वर्षको भदौ 6 गते 2 दिन 3 दिनको महोत्सव गर्ने गर्छौँ, ज्ञान महोत्सव गर्ने गर्छौँ। यो विशेष गरी तामाङ पहिचान दिवसलाई सन्दर्भ पारेर हामी अर्को वर्ष पनि जुटौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को हामी तामाङ नाङखोरले प्रत्येक वर्षको फागुनको 26-27 गते, मार्चको 11-12 गते चाहिँ नाङखोरको वार्षिक उत्सवको बेला पनि हामी गोष्ठी गर्ने गर्छौँ नेपाल एकाडेमीसँग मिलेर। यसपालि त्यो सम्भव हुन सकेन। यहाँ पनि छ हाम्रो मूल काम चाहिँ तामाङ नाङखोर र हाम्रो सबैको मूल काम भनेको तामाङ नलेज डकुमेन्टेसनमा हामी लागेका छौँ। ज्ञानलाई अभिलेखन गर्नुमा पहिलो काम हाम्रो त्यो रहेको छ। अनि त्यसै गरी अब त्यो ज्ञानका साथ डकुमेन्ट साथसाथै तामाङ अध्ययन, तामाङ स्टडिज को शीर्षकमा हामी लगातार यो अध्ययनका सामग्रीहरू कलेक्सन गरेर अनि छाप्नेमा लागिरहेछौँ। हामी 5-6 यो कोरोनाको माहौल सकिने बित्तिकै हामी त्यसमा लाग्छौँ। हामीसँग 5-6 भोल्युममा सामग्री तयार भएको छ। यो हामी क्रमशः यो वर्षमा तयारी गर्छौँ। र तेस्रो कुरा भनेको चाहिँ बाल साहित्यको विकास, किन बाल बालिकाको साहित्य विकास नभएसम्म त्यो भाषाको साहित्य विकास भएको मानिँदो रहन्छ। त्यसो भएकोले बाल बालिका नै छैन भन्ने, बाल बालिका नै भाषा बुझेन भन्ने त साहित्यको अर्थ रहेन। त्यसो भएकोले हामी
एउटा फाउन्डेसन र ट्रस्ट खोलेर हामी बाल साहित्यमा लागिरहेछौँ। यस काममा हामी केही 1-2 वर्षमा सफलता प्राप्त हुनेछ। धेरैले हामीलाई विभिन्न प्रकारको सरसहयोग गरिरहनु भएको छ। यसपालिको हाम्रो यो महोत्सव चाहिँ हामीले सानो आन्तरिक रूपमा गर्ने विचार गरेको थियो, तर यो कोरोनाको माहौलले यो सानो यो कोठाभित्रै बसेर संसारलाई छुइदियो। त्यसले गर्दा यो कोरोनालाई पनि को रोल पनि महत्त्वपूर्ण रह्यो हाम्रो यो वर्ल्डलाई लिङ्क गर्नुमा, र प्रत्येक कुना कुनाबाट हामी सहभागी हुन सक्यौँ। र छलफलले धेरै कुरा राम्रो ल्याएको छ। मलाई त्यसो भएकोले मूल रूपमा चाहिँ हामीले निष्कर्ष मूल के हो भने तामाङलाई माया गरौँ भन्ने एउटा सन्देश देखा पर्यो। हामी सबै जहाँ बसे पनि, जुन अवस्थामा बसे पनि हामीले तामाङलाई माया गर्नुपर्छ र तामाङलाई माया गरेपछि सम्पूर्ण तामाङको बारेमा धेरै कुरा गर्न सकिन्छ। अनि लेट्स लभ तामाङ भनेर हामीले भन्नु सकौँ। यति भन्दै आज 3 दिनदेखिको यो छलफल माहौल म समाप्त भएको घोषणा गर्दै सबै महानुभावहरू जसले जहाँ आफ्नो क्षेत्रमा बसेर महत्त्वपूर्ण योगदान दियो र यो हाम्रो ज्ञानलाई चाहिँ संसारका कुरा पुर्याउनमा सहयोग गर्यो, यो सहयोगको अपेक्षा पूर्ण गर्दै सबैप्रति म महानुभावप्रति आभार व्यक्त गरेँ। लेखकहरू विद्वानप्रति आभार व्यक्त, लेखनहरूमा एकदम कोही नयाँ भर्खरै जान्ने सिप गएका व्यक्तिहरू पनि थिए भने धेरै अनुभवी भएको व्यक्तिहरूले पनि यहाँ व्यक्तित्वले सहयोग के अरे कार्यपत्र प्रस्तुत गर्नुभयो। म उहाँहरूसँग फेरि पनि आभार व्यक्त गर्दै यो छलफल यो 3 दिने महोत्सव ज्ञान महोत्सव यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद।